हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। टेक्नेप युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँजस्तो टेक न्यूज लिएर तपाईँ सामु उपस्थित भएका छौँ। सबैभन्दा पहिला त हामीले कुरा गरौँ हिजोको पोलको बारेमा, जुन चाहिँ तपाईहरुको चाहिँ फेभरेट गेम, जुन चाहिँ भिडियो गेम कुन हो भनेर चाहिँ हामीले चाहिँ पोल राखेको थियौँ। तपाईहरु मध्ये चाहिँ 53% जनाको चाहिँ फेभरेट गेम चाहिँ पब्जी रहेछ भनेपछि फ्री फायर पनि रहेछ, त्यसपछि फ्री फायर आएको छ र GTA 5 पनि खेल्नु हुनुहुन्छ, जुन चाहिँ 7% चाहिँ GTA 5 खेल्नु हुनुहुन्छ। बाँकीको पनि एकदमै धेरै मात्रा चाहिँ कमेन्टहरु आएको, जुन चाहिँ मोबाइल लेजेन्डहरु पनि रहेको छ हैन, रेसलिङ कल ब्रेकहरु र चाहिँ पेप्सी 21 जुन चाहिँ भर्खरै चाहिँ लन्च भएको चाहिँ फुटबल गेमहरु पनि खेल्नु हुँदो रहेछ। यसैगरी यदि हामीले आजको पोल अफ द डे को कुरा गर्ने भने तपाईहरु मध्ये कति जनाले चाहिँ नागरिक जुन एप्लिकेसन बनाएको छ नेपाल गभर्नमेन्टले, जति पनि गभर्नमेन्टको चाहिँ कामहरु हुन्छ त्यसलाई चाहिँ अनलाइनमा ल्याउने चाहिँ तयारी गरिरहेका छन्। हुन त यो बेटा भर्जन हो, तर पनि गभर्नमेन्टले चाहिँ अलरेडी नै लन्च गरिसकेको छ। तपाईहरु मध्ये कतिजना साथीहरुले चाहिँ त्यहाँ चाहिँ रेजिस्टर गर्नुभयो र तपाईहरु मध्ये कतिजना साथीहरुले चाहिँ प्रब्लम पनि फेस गर्नुभयो, किनभने एनटीसी को जुन चाहिँ सिम छ नि मोबाइल नम्बरमा चाहिँ केही प्रब्लम आएको भन्ने कुरा आएको छ। एकदमै धेरैले चाहिँ प्रब्लम फेस गर्नुभएको रहेछ र तपाईले पनि त्यस्तो खालको प्रब्लम फेस गर्नुभयो, चाहिँ सल्युसन चाहिँ तपाईले चाहिँ पाइसक्नु भएको है, हाम्रो कमेन्ट सेक्सनमा पनि कमेन्ट चाहिँ गर्नु होला। यदि हामीले लिक्स र रुमरहरुको कुराहरुलाई मध्यनजर राख्ने हो भने चाहिँ रेडमी को चाहिँ पावर रेडमी 9 पावर चाहिँ यही महिना भित्र चाहिँ नेपाली बजारमा चाहिँ लन्च हुने तयारी गरिरहेको छ। यदि हामीले प्राइसकै कुरा गर्ने हो भने जुनको स्टार्टिङ भेरिएन्ट रहेको छ 4GB को र्याम 64GB स्टोरेज चाहिँ 19,500 रुपैयाँ पर्ने सम्भावना रहेको छ। यिनको हाई भेरिएन्ट 4GB को र्याम र 128GB स्टोरेज चाहिँ 21 देखि लिएर चाहिँ 22,000 रुपैयाँसम्म चाहिँ नेपाली बजारमा लन्च हुन्छ भन्ने कुरा पनि आएको छ। भिभोले आफ्नो Vivo Y51 2020 एडिसनको मोबाइललाई चाहिँ अलरेडी नै नेपाली बजारमा चाहिँ लन्च गरिसकेको छ। एक्चुअली तपाईहरुले चाहिँ यसलाई चाहिँ प्री बुकिङ गर्न सक्नुहुनेछ र चाहिँ 21 बाट चाहिँ उनीहरुले चाहिँ डेलिभरी चाहिँ गर्नेछन्। यो चाहिँ एक्सक्लुसिभ उनीहरुले चाहिँ दराजमा लन्च गरेका छन्, जसमा हामी चाहिँ स्न्यापड्र्यागन 665 को प्रोसेसरलाई देख्न सक्नुहुन्छ। 48 मेगापिक्सलको यिनको मेन क्यामेरा रहेको छ, 5000 mAh को ब्याट्री रहेको छ। प्राइसको चाहिँ हामीले कुरा गर्ने हुन्छ, अझै उनीहरुले चाहिँ डिस्काउन्ट दिएको छ। प्री बुकिङहरुको लागि चाहिँ 3% को डिस्काउन्ट दिएको छ। उनीहरुको चाहिँ ओरिजिनल प्राइस जुन रहेको छ 33,479 रहेको छ भने अहिले तपाईहरुले चाहिँ 32,523 रुपैयाँमा चाहिँ परचेज गर्न सक्नुहुन्छ। 8GB को र्याम र 128GB को चाहिँ स्टोरेज रहेको छ। यसैगरी यदि हामीले रुमर्सहरुकै कुराहरुलाई मध्यनजर राख्ने हो भने चाहिँ इन्फिनिक्स 8i पनि छिट्टै नै नेपाली बजारमा चाहिँ लन्च हुने तयारी गरिरहेको छ। यसलाई पनि हामीले चाहिँ दराजमा चाहिँ एक्सक्लुसिभ देख्न सक्छौँ। सायद चाहिँ यही हप्ता नभए चाहिँ नेक्स्ट विकमा चाहिँ हामीले चाहिँ यो मोबाइल चाहिँ नेपाली बजारमा देख्न। 48 मेगापिक्सल यिनको मेन क्यामेरा रहेको छ, 8 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ, 5200 mAh को ब्याट्री रहेको छ। एउटा रिपोर्टको भनाइ अनुसार चाहिँ एसुस को ROG 4 जुन चाहिँ छिट्टै नै लन्च हुने तयारी गरिरहेको छ। यसमा हामीले चाहिँ 6000 mAh को ब्याट्रीलाई देख्न सक्छौँ। जुन चाहिँ चार्जिङ एडेप्टर छ त्यो चाहिँ 60 या चाहिँ 65 वाटको चाहिँ चार्जिङ एडेप्टर देख्छौँ भन्ने कुरा पनि आएको छ। हेरौँ यो चाहिँ कतिको चाहिँ होइन सत्यता हुन्छ, किनभने चाहिँ अब चाहिँ अहिले चाहिँ होइन 120 वाटको 125 वाटको चार्जिङ एडेप्टरहरू चाहिँ आइरहेको छ। अब चाहिँ ROG 4 मा चाहिँ हामी चाहिँ 60 to 65 वाटको मात्र चार्जिङ एडेप्टर देख्न सक्छौँ भन्ने रिपोर्ट पनि आएको छ। अब केही दिनपछि सम्पूर्ण यिनको चाहिँ कन्फिगरेसनहरु त बाहिर आउने नै छ। पोको M3 चाहिँ इन्डोनेसियामा चाहिँ जनवरी 21 मा चाहिँ लन्च हुने तयारी गरिरहेको छ। यस्तो पनि रुमर्स आएको छ कि सायद चाहिँ हामी चाहिँ फेब्रुअरी महिनाभित्र चाहिँ यो चाहिँ हामी चाहिँ नेपालमा र अरू कन्ट्रीमा पनि देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। एउटा रिपोर्टको भनाइअनुसार भिभोको जुन आउन लागेको फ्ल्यागशिप लेभलको मोबाइल रहेको छ Vivo X60 Pro मा चाहिँ हामीले चाहिँ स्न्यापड्र्यागन 888 को प्रोसेसरलाई होइन कि स्न्यापड्र्यागन 875 को प्रोसेसरलाई देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। सामसङले आफ्नो फ्ल्यागशिप लेभलको मोबाइलहरुलाई चाहिँ अलरेडी नै लन्च गरिसकेको छ र यही हप्ता नभए चाहिँ अर्को हप्तामा हामीले चाहिँ नेपाली बजारमा पनि देख्न सक्नेछौँ। उनीहरुले चाहिँ छिटै नै प्री अर्डरको लागि चाहिँ उनीहरुले चाहिँ लाइभ पेज पनि क्रिएट गर्नेछन् भनेपछि यसको साथसाथ चाहिँ उनीहरुले पनि चार्जिङ एडेप्टरहरू दिइरहेको छैन, साथमा चाहिँ हेडसेटहरू पनि रहेको छैन र चाहिँ जुन हाम्रो चाहिँ अल्ट्रा रहेको छ अल्ट्रामा चाहिँ एस पेन सपोर्ट गर्छ, त्यो चाहिँ तपाईहरुले चाहिँ छुट्टै किन्न पर्नेछ। यसको साथसाथ चाहिँ यस्तो पनि एउटा रिपोर्ट आएको छ कि हामीले जुन चाहिँ एस पेन रहेको छ प्रो भेरियन्सको पनि एस पेन चाहिँ छिटै नै लन्च गर्ने तयारी गरिरहेको छ। अर्को एउटा प्रो भेरियन्सको एस पेनलाई पनि लन्च गर्ने तयारी गरिरहेको छ।
Honor V40 को चाहिँ अहिले पनि फेरि उनीहरूको चाहिँ लन्च इभेन्टको डेट चाहिँ सरेको छ एक्ज्याक्टली वी डोन्ट नो होइन यसको रुमर्स पनि केही पनि आएका छन् सायद चाहिँ उनीहरूको अपरेटिङ सिस्टमले गर्दाखेरि हो या चाहिँ के कारणले गरियो उनीहरूले चाहिँ 2-3 चोटिसम्म चाहिँ उनीहरूले आफ्नो होइन लन्च डेट चाहिँ पोस्टपोन गरिसकेको छ भने चाहिँ अहिले फेरि उनीहरूको चाहिँ नयाँ एउटा लन्च डेट चाहिँ बाहिर आएको छ जुन चाहिँ जनवरी 22 मा चाहिँ उनीहरूले चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ WhatsAppले पनि आफ्नो चाहिँ जुन चाहिँ त्यो प्राइभेट पोलिसीलाई चाहिँ उसले अपडेट गरेको थियो यसलाई चाहिँ उनीहरूले चाहिँ पोस्टपोन गरेको छ डेटहरू चाहिँ पोस्टपोन गरेको छ यस्तो पनि कुराहरू आएको छ कि फेब्रुअरी 8 बाट चाहिँ होइन WhatsAppको चाहिँ जति पनि युजरहरू छ जसले चाहिँ उनीहरूको चाहिँ प्राइभेसी पोलिसीलाई एक्सेप्ट गर्दैन उनीहरूको चाहिँ अब युजर जुन एकाउन्ट हुन्छ डिलिट हुन्छ भन्ने कुराहरू आएको थियो भने चाहिँ उनीहरूले चाहिँ अफिसियली रूपमा चाहिँ एनाउन्स गरिसकेको छ तिनीहरूको चाहिँ कसैको पनि डिलिट हुँदैन यसको साथसाथै चाहिँ उनीहरूले चाहिँ केही होइन स्टेपहरू पनि दिएको छ कि तपाईँहरूको डाटाहरू चाहिँ लिक हुँदैन जुन जति पनि तपाईँसँग चाहिँ ग्रुप छ त्यो प्राइभेट नै रहन्छ तपाईँले आफ्नो डाटालाई चाहिँ लोकल्ली स्टोर गर्न सक्नुहुनेछ भन्ने चाहिँ विभिन्न कुराहरू पनि उनीहरूले भनेको छ यसको साथसाथ चाहिँ मे 15 सम्मको लागि चाहिँ उनीहरूले चाहिँ डेटहरू पनि एक्सटेन्ड गरिसकेको छ र मे 15 सम्म चाहिँ तपाईँको वाट्सएप चाहिँ डिलिट हुने छैन यदि तपाईँहरूले चाहिँ प्राइभेसी पोलिसीलाई चाहिँ एक्सेप्ट नगर्नु भएको भए तापनि फाइनली Xiaomiले आफ्नो MIUI 12.5 को चाहिँ अपडेटहरूलाई चाहिँ रोल ब्याक गरिसकेको छ जसमा हामीले चाहिँ Redmi Note 7 देखि चाहिँ माथिका मोबाइलहरू देख्न सक्नेछौँ भने चाहिँ ती सम्पूर्ण मोबाइलहरूले चाहिँ अपडेट पाउने छन् यदि तपाईँले चाहिँ आज या भोलिको डेटमा चाहिँ अपडेट पाउनु होइन भने चाहिँ तपाईँले चाहिँ आफ्नो चाहिँ सेटिङमा गएर चाहिँ अपडेट चाहिँ चेक गर्न सक्नुहुन्छ उनीहरूले चाहिँ ग्लोबली रूपमा चाहिँ पुश गर्ने चाहिँ तयारी गरिरहेका छन् र चाहिँ फर्स्ट ब्याचमा चाहिँ 28 वटा चाहिँ होइन डिभाइसहरू चाहिँ रहेको छ जुन चाहिँ Redmi Note 7 देखि लिएर चाहिँ माथिको डिभाइसवाला दिएको छ अरू डिभाइसवाला चाहिँ उनीहरूले चाहिँ नेक्स्ट स्टेपमा चाहिँ दिनेछन् र साथीहरू आजलाई यति नै मलाई लाग्छ तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सूचना कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस् यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र आजको डेटसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला अर्को भिडियोमा त हाम्रो भेट हुनेछ तबसम्मको लागि बाइ बाइ टेक केयर एभर ग्रेट एन्ड फन टाइम